brought to you by Mandu Engineering College is where you learn. Chito Bhanekai World Link Nepal Finance Limited. नमस्कार कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्रबानिया दर्शकवृन्द विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी कक्षा 12 को नतिजाको समीक्षा गर्दै नेपालमा उच्च शिक्षाको जग कस्तो छ भन्ने विषयमा जान्ने प्रयास गर्नेछौँ कक्षा 12 को नतिजालाई हेर्दा विगतका वर्षहरूको तुलनामा सुधार देखिन्छ यसपटकको नतिजा 51% भन्दा बढी उत्तीर्ण देखिन्छ यसलाई समग्रमा हेर्दा आधा उत्तीर्ण र आधा अनुत्तीर्णको अनुपातमा लिन सकिन्छ यो अवस्था आफैमा नेपालमा शिक्षामा गरेको लगानीको तुलनामा यो कति उपलब्धिमूलक हो हामी जान्ने प्रयास गर्नेछौँ र यो विद्यार्थीको उत्तीर्ण प्रतिशतलाई हेर्दा अब नेपालमा सञ्चालनमा रहेका एक दर्जनभन्दा बढी विश्वविद्यालय र त्यस अन्तर्गत सम्बन्धन प्राप्त कलेज तथा क्याम्पसहरूमा विद्यार्थीको आकर्षण कस्तो देखिन्छ ती उत्तीर्ण भएका विद्यार्थीमध्येका राम्रा विद्यार्थीहरूलाई यी एक दर्जनभन्दा बढीका सयौँको सङ्ख्यामा सञ्चालित क्याम्पस र कलेजहरूले आकर्षित गर्न सक्छ या सक्दैन कि विदेशिनीको लर्को यसपटक पनि त्यस्तै रहन्छ हामी एकजना शिक्षाविदको आँखाबाट नेपालको शिक्षालाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ आज हामीसँग यो विषयमा छलफलको लागि शिक्षाविद प्राध्यापक डाक्टर सूर्य थापा हुनुहुन्छ उहाँ दुई दशकभन्दा बढी समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि नेपालमा विश्वविद्यालयहरूको शिक्षाको स्थिति या व्यतिथिको अवस्था के छ त्यसलाई सुधार्न अहिलेकै संरचनाले सक्छ या सक्दैन समस्या कहाँ छ त्यसको सुधारको विकल्पहरू शिक्षाविदहरूसँग छ या छैन हामी त्यो पनि जान्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ हजुर बेस यहाँलाई म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म अलिकति यो नतिजाको यो समरी चाहिँ यहाँ राख्छु जस्तो कक्षा 12 3,75,015 विद्यार्थी सहभागी भएकामध्ये 7,063 परीक्षार्थी ए प्लस अनि ए जिपिए ल्याउनेमा विद्यार्थीहरूको सङ्ख्या 40,239 70,100 विद्यार्थी बी प्लस अनि बी जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 79,553 यस्तै गरेर यो सहभागी विद्यार्थीमध्ये चाहिँ 51%भन्दा केही बढी उत्तीर्ण र बाँकी चाहिँ अनुत्तीर्णको अवस्था देखिन्छ यो नतिजाले यो नतिजाको परिणामले के सङ्केत गर्छ धन्यवाद सञ्जयजी अब अहिले जति 3,72,000 विद्यार्थीले परीक्षा दिए त्यसमा अब 51 र 49 भनेको अब चाहिँ 51 र 49 छोड्ने भने ठ्याक्क आधा आधी जस्तो आधा चाहिँ उत्तीर्ण आधा चाहिँ अनुत्तीर्ण भन्ने चाहिँ नतिजा आयो यो नतिजाले चाहिँ नेपालको शिक्षा क्षेत्र अथवा चाहिँ विद्यालय स्तरको शिक्षा क्षेत्रको गुणस्तर चाहिँ राम्रो भएन भन्ने नै देखाउँछ अब यसको मापनको आधार राम्रो कि नराम्रो भन्ने मापनको आधार चाहिँ त्यतिर हामी जानियो भने अब हामीले हाम्रो छिमेकी राष्ट्र चाहिँ भारत हो अब भारतमा चाहिँ कति भइरहेको छ त पास 12 कक्षामा कति पास पर्सेन्टेज छ उत्तीर्ण दर कति छ भनेर हामीले हेऱ्यो भने शैलीसँग हामीले त्यहाँको निर्कुल त्यहाँको डेटाले हामीलाई के भन्छ भने त्यहाँको कुनै पनि जस्तो सिबिएसईको बोर्डको इक्जामको हेर्नु हो भने त त्यसको चाहिँ बिलो 80 त कहिले पनि छैन र एट्टी पर्सेन्टभन्दा माथि पास रहेछ अझ चाहिँ विभिन्न चाहिँ प्रदेशहरूको पनि हेर्नुहुन्छ भने स्टेटहरूको पनि हेर्नुहुन्छ भने बिरलै एक दुईवटा मात्रै स्टेटको चाहिँ पास रेट चाहिँ 50-60 छ न तर सबैको चाहिँ माथि छ 80 को हारिमा छ यो तथ्यले यो तुलनाले के गर देखाउँछ भन्दाखेरि हाम्रो उत्तीर्ण दर धेरै कम भयो र यसले हामीले शिक्षामा जुन लगानी गरेका छौँ जुन मेहनत गरेका छौँ यसले चाहिँ आशाकृत चाहिँ नतिजा दिएन उपलब्धि दिएन भन्ने नै देखाउँछ पछि छिमेकी देश भारतसँग तुलना गर्दा नै नेपालको चाहिँ शिक्षाको अवस्था र प्लस टूमा पास हुनेको सङ्ख्या अलिक कमजोर अवस्था देख्यो होइन अझ विकसित देशहरूको युरोप र अमेरिका या क्यानाडा अस्ट्रेलियातिरको तुलना गर्ने हो भने के देखिन्छ यति धेरै सङ्ख्यामा आधाको हारारीमा फेल भएको अवस्था हुन्छ होइन विकसित देशहरूको तुलना त चाहिँ अब त्यो हामीले गर्नै सकेन भने उनीहरूको झन् पास रेट बढी छ क्वालिटी बढी छ त्यो कारणले नै अब चाहिँ मान्छेहरूलाई त्यतापट्टि आकर्षण भएको हो नि हजुर अब यो प्लस टूको आधारलाई मात्र हेर्दाखेरि हाम्रो शिक्षाको जग चाहिँ बलियो भन्ने कि कमजोर भन्ने या मजबुत हुँदैछ शिक्षाको जग भन्ने कि हल्लिँदैछ भनेर बुझ्ने अब यहाँले राम्रो चाहिँ इस्यु चाहिँ निकाल्नुभयो जस्तो हाम्रो शिक्षा पद्धति चाहिँ के हो भन्दाखेरि हामी पहिले चाहिँ एउटा गुरुकुल शिक्षा पद्धतिबाट आयौँ त्यसपछि हामी चाहिँ सामुदायिक शिक्षामा आयौँ
र त्यसपछि हामी सरकारी 28 सालपछि जति पनि सामुदायिक थिए तिनीहरूलाई पनि हामीले सरकारीकरण गर्यौं र अहिले हामीले चाहिँ सरकारीकरणबाट फेरि हामीले निजीकरण चाहिँ गरिराखेका छौं र निजीकरण गरे पनि ठिकै छ निजी क्षेत्रले पनि शिक्षामा गरेको लगानीको चाहिँ प्रतिफल राम्रै दिएछ किनभने तिनीहरूको उत्तीर्ण दर पनि राम्रै छ हैन तर चाहिँ हाम्रो के भने समग्र चाहिँ शिक्षा को अनुत्तीर्ण दर चाहिँ बढी भयो किनभने हुन त चाहिँ अब 51 चाहिँ बढी भयो भन्ने होला 49% चाहिँ विद्यार्थी फेल हुनु भनेको त्यो चाहिँ सान्चुनी कुरा हैन त्यो सामान्य कुरा हैन यसलाई राज्यले चाहिँ अब गम्भीरतापूर्वक रूपमा लिनुपर्छ हजुर अब यो नतिजालाई हेर्दाखेरि हाम्रो चाहिँ जग चाहिँ अझै कमजोर छ भन्ने देखिन्छ हैन आधा त अनुत्तीर्णै भए अब उनीहरू चाहिँ फर्स्ट सेसनमा जान्छ लगातार पास हुँदै गएका या मास्टर्स डिग्री गरेकाहरू पनि बेरोजगार रहनुपर्ने नेपालको अवस्थामा या वैदेशिक रोजगारको लागि चाहिँ सीमा कट्नै पर्ने अवस्थामा यो 49% फेल भएका विद्यार्थीहरूको अब अवस्था यसलाई या राज्यले यसलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ अब सही कुरा गर्नुभयो एउटा कुरा त के हो भने जति 12 कक्षा उत्तीर्ण विद्यार्थी छन् त्यसको चाहिँ 15-20% चाहिँ युनिभर्सिटीमा चाहिँ आबद्ध छैनन् त्यो त्यति घराएका छन् भनेको अर्थ के चाहिँ ती वैदेशिक रोजगारमा गएका छन् उत्तीर्ण भएकाहरू र यहाँ त के हो भने त्यो चाहिँ अब त्यति पर्सेन्ट भयो यता फेल भएको फेरि 49% अहिलेको तथ्याङ्कलाई हेर्ने भने त्यस कारण यो चाहिँ यो निराशाजनक पिक्चर हो र यो निराशाजनक पिक्चरलाई चाहिँ फेरि सरकारले राम्रोसँग एड्रेस गर्नुपर्छ र यो चाहिँ यस्तो चाहिँ उद्वेलित हुने चाहिँ उमेर समूह हो नि त त्यस कारण यो त चाहिँ जता पनि जान सक्छ यो डिस्ट्रक्सनमा पनि जान सक्छ सरकारले राम्रो पोलिसी ल्यायो भने राम्रो बाटो देखाइदियो भने राम्रोतिर पनि जान सक्छ हुनसक्छ यो अनुत्तीर्ण भएको मान्छेहरूलाई पनि एउटा चाहिँ कुनै लाइन लिएर हामीले चाहिँ त्यतापट्टि लगाउन सक्छौँ नि त्यस कारण सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ यो चाहिँ सरकारले चान्चुने कुरामा लिनु हुँदैन अब हामीसँग एक दर्जनभन्दा बढी विश्वविद्यालय छन् त्यससँग सम्बन्धन लिएकाहरू सयौँ कलेजहरू छन् होइन अब यो 51% विद्यार्थी पास भइरहँदाखेरि अब यसमध्येका चाहिँ कति चाहिँ उच्च शिक्षामा पढ्न आउलान् या चाहिँ कति विदेशी होलान् भनेर केही आकलन छ अब यस यहाँले सही कुरा गर्नुभयो अहिले नेपालमा आजको मितिसम्म भन्ने हो भने प्रदेश स्तरका समेत गरेर 14 विश्वविद्यालय अनि 5 चाहिँ यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन् र अझै 2-3 विश्वविद्यालयहरू चाहिँ आउने क्रममा छन् भन्ने चाहिँ सुनिन्छ मिडियाहरूमा त्यसका विधेयकहरू पनि संसदमा पेस भएको भन्ने सुनिन्छ यो सबै विश्वविद्यालयहरू सँग अहिले चाहिँ करिब 1550 क्याम्पसहरू छन् त्यसो भएको हुनाले अब त हामीसँग के हो भने हामीसँग विश्वविद्यालय कति भन्ने कुनै योजना पनि भएन त्यस कारण हामीले जति पनि विश्वविद्यालयहरू खोल्दै गयौँ अब कसैलाई मन लाग्यो हामीले विश्वविद्यालय खोल्दै गयौँ त्यस कारणले यो विश्वविद्यालयहरूले विद्यार्थी आकर्षण गर्न सक्ने त्यस्तो चाहिँ प्रोग्राम पनि यिनीहरूसँग छैन सबैसँग एकै खालको प्रोग्राम छ र यिनीहरूले क्वालिटी पनि दिन सकेका छैनन् त्यस कारण के भयो भने विद्यार्थीहरू यहाँ चाहिँ अब जस्तै त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घटेको छ काठमाडौँ विश्वविद्यालय चाहिँ विद्यार्थी सङ्ख्या पाइरहेको छैन भनेपछि विद्यार्थीको ठुलो कहाँ छ भन्दाखेरि बाहिर छ हामीले देखिरहेको छौँ अब युनिभर्सिटी लिने विद्यार्थीको ठुलो सङ्ख्या छ त्यस कारण चाहिँ विद्यार्थीहरू बाहिर आकर्षित छ यो 12 पढ्छ त्यसपछि बाहिर जान्छ हजुर भनेपछि यो अहिले 5% आधारमा हेर्दाखेरि यो यहाँले नै भनेअनुसार 14 विश्वविद्यालय फेरि 5 प्रतिष्ठान होइन तिसहरूमा चाहिँ त्यसले चाहिँ यी विद्यार्थी पास भएका विद्यार्थीलाई पनि आकर्षित गर्ने अवस्था देखिँदैन अहिलेलाई आकर्षित गर्ने अवस्था देखिँदैन किनभने आकर्षित गर्ने अवस्था भनेको के हो भने उनीहरूसँग चाहिँ राम्रो खालको कोर्सहरू हुनु पऱ्यो राम्रो प्रोग्राम हुनु पऱ्यो त्यो प्रोग्राम पढेर पास आउट भएको मान्छेले चाहिँ जब मार्केटमा चाहिँ जब पाउनु पऱ्यो त्यो अवस्था छैन नि त्यो नभए यस्तो कसरी आकर्षण गर्न सक्छन् र फेरि विद्यालयसँग न चाहिँ त्यस्तो चाहिँ कुनै प्रोग्रामै होइन विश्वविद्यालयहरूसँग त्यस कारण आकर्षण गर्न सक्ने ठाउँ रहेन जस्तो पहिला हामीले चाहिँ अब चाहिँ ट्यु सँगसँगै अब केयुमा राम्रो प्रोग्राम छ भन्थ्यौँ नि तर केयुले पनि विद्यार्थी पनि नपाएको अवस्था छ भनेपछि त त्यो त्यहाँको पनि त कार्यक्रम त लङ लास्टिङ भएन नि सस्टेनेबल भएन तर तुलनात्मक रूपमा यी 14 विश्वविद्यालयमध्ये केयुको चाहिँ अलिकति ग्राफ चाहिँ राम्रो छ होइन प्रगति ग्राफमा अब अथवा विद्यार्थीको आकर्षणको हिसाबले होइन अब यस्तो छ केयुमा जाने विद्यार्थी र जस्तो ट्युमा जाने अरू क्याम्पसमा जाने विद्यार्थीहरूको स्वभाव अलिकन फरक खालको छ जो विद्यार्थीहरू चाहिँ अब ट्युमा अथवा क्यूमा जाँदैन नजाने विद्यार्थी ट्युतिर आउँछ अथवा ट्युमा आउने पहिले उनीहरूको माइन्ड सेट भइसकेको हुन्छ अब त्यस कारणले गर्दाखेरि क्यूमा पनि अब त्यो आकर्षण रहेन क्यूमा पनि त्यो आकर्षण रहेन त्यसले पनि आफ्नो जुन गरिमा हो त्यो चाहिँ अब कायम गर्नलाई थप पर्यन्त गर्नुपर्ने भयो हजुर अब यहाँले चाहिँ अहिले यति कुरा गर्दा चाहिँ अब यहाँ 26 प्लसदेखि चाहिँ त्रिवेणीमा प्राध्यापनरत हुनुहुन्छ होइन आफै प्राध्यापनरत हुनुहुन्छ आफै विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रम छैन र रोजगारको ग्यारेन्टी गर्न सक्ने शिक्षा पनि छैन भन्नुहुन्छ होइन कसरी चलिरहेछ प्राध्यापन क्षेत्र
अब सही कुरा हो दिल देखि जाग्छ सही कुरा हो अब हामीले सुरुमा यो कस्तो जबमा जाने भन्ने सन्दर्भमा यो चाहिँ वास्तवमा मेरो चाहिँ फर्स्ट चोइसको जब थियो हैन मैले अरु क्षेत्रमा नगइकन मेरो मनमा चाहिँ विश्वविद्यालयमा काम गर्नुपर्छ भन्ने थियो तर अहिले के भयो भन्दाखेरि अब विश्वविद्यालयहरुको गुणस्तर अलिकन खस्कने खस्कने गयो अब यो खस्कने कुरामा त एउटा चाहिँ अब नेपाल सरकारले नि ध्यान दिनु पर्यो त्यसपछि विश्वविद्यालयमा रहेका पदाधिकारीहरुले ध्यान दिनु पर्यो अब एउटा चाहिँ सामान्य प्राध्यापकले चाहिँ त्यहाँ केही गर्न सक्ने धेरै चाहिँ ठाउँ हुँदैन अब त्यसकारणले प्राध्यापकले मात्रै चाहिँ केही गर्न सक्दैन सरकारले गर्न पर्यो विश्वविद्यालयको पदाधिकारीले गर्न सक्यो अनि त्यसपछि डिन कार्यालयले यहाँ गर्नुपर्ने हुन्छ र हामीले स्वाभाविक रूपमा तपाईले उठाएको कुरा त अब हामी आफै कार्यरत रहेको संस्थाको गुणस्तर खसिँदाखेरि पहिले हामीले ठुलो चाहिँ विद्यार्थी भयो क्लासरूममा हामीले अध्यापन गर्थ्यौँ अब अहिले हाम्रो विद्यार्थी संख्या पनि सानो सानो हुँदै आयो हामीलाई कहिले काहीँ अलि नरमाइलो चाहिँ लाग्छ बेन्च नै भरिँदैन होइन बेन्च नै भरिँदैन नि कहाँ कोठामा त सानो एउटा कुनामा विद्यार्थीहरू हुन्छन् आफू नजिकै गएर उभिन पर्ने हुन्छ तपाईँ हामीले पढ्दाखेरि त्यो सबै कोठाको बेन्च भरिएर पनि उभिएको विद्यार्थी देखिन्थ्यो होइन हो हामीले पढ्दाखेरि पनि त्यो गरेको हो हामीले पढाउँदाखेरि पनि सुरुमा त्यो अवस्था थियो तर अहिले विद्यार्थीहरू बिस्तारै बिस्तारै घट्दै गयो दुईवटा बेन्चमा मात्र विद्यार्थी हुने अट्ने तिनवटा बेन्चमा मात्र विद्यार्थी अट्ने अवस्था आइसक्यो एउटा क्लासरुममा यसले क्लासमा जाँदाखेरि चाहिँ प्राध्यापकहरूको चाहिँ मुड कस्तो हुन्छ एकदमै सही कुरा गर्नुभयो जब विद्यार्थी क्लासरुममा चाहिँ भरिभरा हुन्छ जब विद्यार्थीले चाहिँ केही प्रश्न गर्ला कि राम्रो भन्ने चाहिँ मा टिचरलाई चाहिँ मनोभावना उत्पन्न हुन्छ त्यति बेला टिचर चाहिँ एकदमै तयारी गरेर जान्छ जब विद्यार्थी थोरै छन् भने टिचरले चाहिँ तयारी नगरेको जस्तो मलाई लाग्छ मेरो अनुभवले मलाई त्यो देखाउँछ त्यसपछि चाहिँ कोर्समा छलफल गर्नुभन्दा पनि कोर्सभन्दा बाहिरको इन्फर्मल कुरा गरेर कक्षाबाट बाहिरिने या कक्षा चाहिँ जसरी चल्छ चल्छ भन्ने नै अवस्था हुन्छ होला इन्फर्मल कुरा त मेरो विचारमा प्राध्यापकहरूले त्यति धेरै चाहिँ क्लासरुममा चाहिँ गर्दैनन् तर मलाई के लाग्छ भने विद्यार्थी जब चाहिँ प्रतिस्पर्धी हुँदैन त्यो नभएपछि शिक्षकले चाहिँ अब सही कुरा नै विद्यार्थी उठाए पनि एकातिर ल्याएर त्यसलाई ट्विस्ट गरेर चाहिँ भन्ने खालको चाहिँ परिस्थिति चाहिँ छ म विश्वविद्यालय किन यो अवस्थामा पुग्यो भन्नेमा थप प्रश्न जान्छु योभन्दा अगाडि चाहिँ अघिकै खेपेरी अलिकति एकछिन बाह्र कक्षाकै नतिजामा केन्द्रित भन्नु होइन बाह्र कक्षाको नतिजालाई आधा फेल र आधा उत्तीर्णको अवस्थाले चाहिँ नेपालमा शिक्षामा गरिएको लगानी चाहिँ कतै खेर गइरहेको छ कि भन्ने जस्तो देखियो होइन विद्यालय तहको शिक्षा यति कमजोर हुनु छिमेकी देश भारतमै 80% पास हुनेको अवस्था देखिन्छ र प्रदेशका स्कुलहरूमा पनि त्यसको नतिजा राम्रै देखिन्छ होइन भने हाम्रो चाहिँ काठमाडौँ बेस या 77 जिल्लाको कुरा या सातै प्रदेशको नतिजामा यति कमजोर अवस्था आउनुमा खराब पक्ष के देख्नुहुन्छ यहाँको एनालाइसिस के छ अब मलाई के लाग्छ भने जस्तो विद्यालय स्तर भनौँ न अब त बाह्र पनि विद्यालय स्तर नै भयो यसको नतिजा चाहिँ सन्तोषजनक नहुनुको कारणमा अब शिक्षण सिकाइ क्रियाकलापमा नै हामी चाहिँ कमजोर छौँ शिक्षण सिकाइ क्रियाकलाप हामीले विद्यार्थीले बुझ्ने गरी प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेनौँ त्यो चाहिँ अब शिक्षकहरूले सकेनन् अथवा शिक्षासँग सम्बन्धित सरकारी निकायहरूले त्यसलाई राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गर्न सकेनन् भन्ने नै हो र गुणस्तरीय शिक्षकको अभाव भएको हुनाले नै यो परिस्थिति आएको हो भन्ने मलाई लाग्छ भनेपछि सिकाइमा नै कमजोरी सिकाइमा नै हामी कहीँ न कहीँ हामी सिकाइमा नै हामी कमजोर छौँ अब राजनीतिक दल उम्रिरहेको देख्दा चाहिँ राजनीतिक प्रशिक्षण चाहिँ राम्रै फस्टाइरहेको देखिन्छ ठुला ठुला क्रान्ति सम्पन्न भएका छन् नेपालमा होइन एकपछि अर्को छिटो यो राजनीतिक क्रान्ति चाहिँ बढिरहेछ नि राजनीतिक क्रान्ति सफल भइरहेछ स्कुलिङ आफ्नो पार्टीका कार्यकर्ताहरूलाई दिएर चाहे बन्दुक बोकाएर होस् या नबोकाइकन होइन राजनीतिक स्कुलिङ चाहिँ सफल हुने तर यो स्कुल कलेजको स्कुलिङ चाहिँ किन विफल यहाँले एउटा प्रश्न उठाउनु भयो मैले चाहिँ अहिलेको सन्दर्भमा अब राजनीतिक स्कुलिङ पनि सफल भनेर म चाहिँ त्यो निष्कर्षमा पुग्दिनँ किन पुग्दिनँ भन्नुहुन्छ भने अब यो पार्टीहरूको स्थायित्वमा पनि अब नयाँ नयाँ चाहिँ चुनौतीहरू सिर्जना भइरहेका छन् यदि उनीहरू सफल थिए भने उनीहरू स्थापित भएर रहन पर्थ्यो र अरू नयाँ राजनीतिक दलहरू चाहिँ आउने प्रवेश गर्ने सम्भावना चाहिँ नहुनु पर्थ्यो जहाँसम्म अब हाम्रो सरकारी विद्यालयको कुरा छ स्कुलको कुरा छ त्यहाँ चाहिँ असफल भन्ने कुरा चाहिँ कहाँबाट आएको छ भन्नुहुन्छ भने अब हामीले यो जुन 2046 सालको परिवर्तनपछि हामीले एउटा नयाँ चाहिँ इकोनोमिक पोलिसी अप्नायौँ कि जस्तो चाहिँ अब नवउदारवाद भन्ने हो कि उदारवादी अर्थतन्त्र भन्ने हो यसले जताकति चाहिँ आफ्नो हाँगा भिगा फैलायो चाहे चाहिँ विश्वविद्यालय लेभलमा होस् अथवा स्कुल लेभलमा होस् अथवा अरू इन्स्टिट्युसनमाहरू होस् फैलायो त्यो फैलिँदाखेरि फैलिएको त राम्रो छ फैलिएको राम्रो छ त्यसले चाहिँ विभिन्न चाहिँ सकारात्मक प्रभाव पनि पारेको छ तर गुणस्तरमा कहीँ न कहीँ चाहिँ त्यसले चाहिँ गुणस्तरमा कमजोरी ल्यायो त्यो गुणस्तरमा ल्याएको कमजोरीलाई सरकारले चाहिँ मोनिटरिङबाट चाहिँ कन्ट्रोल गर्नुपर्ने थियो सरकार चाहिँ त्यहाँनिर विफल भयो सरकारले मोनिटरिङ गर्न सकेन त्यस कारण चाहिँ यहाँ चाहिँ असफल भयो सरकार यहाँले पार्टीको स्कुलिङ पनि कहाँ सफल भएको छ र भन्नुभयो होइन जस्तै एउटा चाहिँ छ नि
कुनै पनि राजनीतिक क्रान्ति माओवादीको क्रान्ति भनौँ या 2046 सालको क्रान्ति भनौँ या 2007 सालकै क्रान्ति भनौँ होइन ती क्रान्तिहरूमा बढी फ्रन्टलाइनमा भनेको चाहिँ युवाहरू नै देखिन्छ क्रान्तिमा होइन युवाहरूलाई चाहिँ स्कुलमै गएर विद्यार्थीको सङ्गठनहरू खोल्ने कलेजमा प्लस टूमा जान साथै फेरि त्यहाँ पनि विद्यार्थीकै सङ्गठनहरू खोज्ने पार्टीका विद्यार्थी सङ्गठनहरू खोलिन्छ होइन विद्यार्थीले चाहिँ विद्रोही हुनलाई राज्यका विरुद्ध चाहिँ सडकमा उत्रिनलाई र परिवर्तनको लागि चाहिँ तयार पारे तर चाहिँ राम्रो शिक्षा लिनुपर्छ शिक्षामा चाहिँ अवरोध आउनु हुँदैन भनेर त्यो शिक्षालयमा क्रियाशील शिक्षकहरू या युनिभर्सिटीमा प्राध्यापनरत प्राध्यापकहरूलाई चाहिँ त्यो काम गर्ने वातावरण चाहिँ दलहरूले नदिँदा पनि यो अवस्था आएको हो कि यस्तो छ जस्तो 2040 सालभन्दा अगाडि चाहिँ विद्यालय स्तर र सरकारी लेभलको चाहिँ कलेजहरूमा बढी विद्यार्थी राजनीति थियो किनभने म त्यति बेलाकै चाहिँ उत्पादन भावनाले त्यो मैले राम्रोसँग चाहिँ अनुभव गर्छु तर अहिले चाहिँ सरकारी स्कुल र प्लस टूसम्ममा त्यसरी चाहिँ त्यो हदको राजनीति चाहिँ छैन भन्ने मलाई लाग्छ तर शिक्षक र प्राध्यापकमा त व्यापक छ नि शिक्षक र प्राध्यापकमा चाहिँ राजनीति छ त्यसले छोयो चाहिँ पार्टीको झोला बोकेर सरकारी हो सरकारी लेभलको चाहिँ स्कुललाई चाहिँ त्यसले छोयो जस्तो चाहिँ अहिले त धेरै जस्तो प्लस टू त के भन्छ भने सहरी क्षेत्रमा त निजी ओनरसिप अन्तर्गत चलिरहेको छ त्यहाँ चाहिँ त्यो खालको राजनीति छैन र त्यो नभएको हुनाले नि उनीहरूको चाहिँ आउटपुट फेरि राम्रो छ पास पर्सेन्टेज चाहिँ उनीहरूको राम्रो छ तर सरकारी क्षेत्रको चाहिँ कमजोर छ तर अहिलेकै हामीले 12 कक्षाको नतिजा हेर्ने हो भने पनि सामुदायिक स्कुलहरूको चाहिँ उत्तीर्ण दर भनेको चाहिँ करिब 38% छ र चाहिँ निजी क्षेत्रको स्कुलहरूको उत्तीर्ण दर भन्यो भने 62% जति छ बाह्र कक्षामा निजी क्षेत्रको 38 र 62 हो करिब हो ए भनेपछि यसलाई चाहिँ के भन्ने उसले सामुदायिकमा चाहिँ शिक्षकहरू राजनीतिक दबाव र प्रभावमा कक्षामा उपस्थिति कम र सिकाइमा बढी ध्यान नदिँदा कमजोर अवस्था रह्यो 38% मात्रै उत्तीर्ण प्राइभेट स्कुलहरू र प्लस टूसम्मकोलाई हेर्दा चाहिँ त्यहाँ राजनीतिक प्रभाव कम भएकोले गर्दाखेरि चाहिँ अलिकति बढी नतिजा आयो भनेर बुझ्दा सही भयो होइन ठिकै छ अब हामीले राजनीतिले मात्रै मतलब एउटा मात्रै कारण भन्ने कि अरू पनि छन् त्यो पनि खेलाउनुपर्छ तर के हो जेसुकै भए पनि सामुदायिक अथवा सरकारी विद्यालयहरूको नतिजा चाहिँ कमजोर भयो र त्यसको चाहिँ नतिजा कमजोर हुनुको एउटा प्रमुख कारण चाहिँ शिक्षण सिकाइ क्रियाकलाप पनि हामी कहीँ न कहीँ चुकेको भन्ने हो अब राज्यको लगानी त प्रशस्त देखिन्छ नि सरकारीमा होइन जस्तो शिक्षकहरूलाई 13-15 महिनाको तलबै दिएको हुन्छ भौतिक संरचना भवनहरू सरकारी लगानीमै करोडौँको बनेकै हुन्छ होइन अनि यतापट्टि निजीमा हेर्ने हो भने न उनीहरूको चाहिँ भौतिक पूर्वाधार राम्रो छ भाडामा लिएको जमिन भाडामा लिएको घरमा उनीहरूको प्रतिशत चाहिँ 70%भन्दा बढीकोमा आउने तर राज्यको अरबौँको लगानी भएको सामुदायिक स्कुलहरूमा चाहिँ 38% बिलोमा चाहिँ नतिजा आउनुमा के देखिन्छ लगानी त प्रशस्तै देखिन्छ सरकारीमा यहाँले ठिक कुरा उठाउनुभयो जस्तो अब लगानी र तलब मात्रै चाहिँ अब डोमिनेटिङ फ्याक्टर होइन 5% आउटपुट चाहिँ निकाल्ने भन्नेमा चाहिँ यो एउटा निष्कर्ष हामी निकाल्छौँ किनभने स्यालेरी बढी हुने हो भने त अब जस्तो सरकारी स्कुलमा त स्थायी सर म्याडमहरू हुनुहुन्छ होइन उहाँले चाहिँ गभर्मेन्टको स्केल चाहिँ अनुसारको तलब खानुहुन्छ त्यही लेभलको चाहिँ प्राइभेटमा छ कि छैन छैन होला प्राइभेटमा कमजोर छ कमजोर छ त्यो स्यालेरीहरू भनौँ न स्यालेरी कमजोर छ तर नतिजा चाहिँ राम्रो छ त्यस कारण के हो भने स्यालेरी मात्रै एउटा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर होइन त्यहाँ अरू पनि रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो र त्यो अरू चाहिँ फ्याक्टर के हो त्यसलाई डिग आउट हामीले गर्नु पऱ्यो स्कुल लेभलको नतिजा कमजोर छ भन्ने मात्र हाम्रो निष्कर्ष रह्यो होइन के यसमा सुधार सम्भव छ निश्चय पनि सुधार त सम्भव छ र त्यो सम्भव हुनैपर्छ नि अब सरकारले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसका चाहिँ कारणहरू के हो नि त इन्टेन्सिभली माइन्युटली कारणहरू खोज्नु पऱ्यो नि त्यस कारण चाहिँ सुधार नगर त सम्भवै छैन कि हामी सुधार नगरे चाहिँ हामीले कि स्टेटलाई फेल बनाएर जाने हो त होइन नि यहीँबाट सुधार खोज्ने हो नि त हामीले त्यस कारण सरकारले यो समस्या समाधान कसरी गर्नुपर्छ भन्न चाहिँ शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिनु पऱ्यो तर अहिलेसम्म शिक्षा क्षेत्र प्राथमिकता परेन कि चन्द्रजी त्यो समस्या भयो अब किन प्राथमिकता परेन भनिन्छ भने हेर्नुहोस् न हामीले कहिलेदेखिको चाहिँ 28 सालको ऐन चाहिँ अहिले चाहिँ हामीसँग छ अहिले त्यो पास हुनको लागि चाहिँ संसदमा गएको छ त्यहाँ विधेयकको रूपमा त्यही पनि चाहिँ त्यहाँ पूर्ण भएन अपूर्ण भयो भनेर विभिन्न चाहिँ आन्दोलनहरू भइरहेका छन् त्यस कारण हामीले चाहिँ सरकारले अथवा चाहिँ ब्युरोक्रेसीले कहिले दिनुपर्ने हो त्यो चाहिँ हामीले ठिक समयले ढङ्गले त्यसलाई एड्रेस गर्न खोजेनौँ हामीले 52 वर्ष पुरानो शिक्षा ऐनमा हामी चलिरहेका छौँ अहिले चाहिँ शिक्षा ऐनको प्रावधान हेर्नु श्री 5 महाराधिराजको चाहिँ उसले बनाएको भन्ने चाहिँ प्रस्तावना लेखिरहेको छ हजुर यसमा जान्नै खोजेको कुरा र बुझाउन नसकेको कुरा चाहिँ छ नि ठुला ठुला राजनीतिक क्रान्तिबाट आएका क्रान्तिकारी नेताहरू पनि शिक्षा मन्त्री भए प्रधानमन्त्री भए होइन काङ्ग्रेस एमाले सकेन भन्ने होला तर क्रान्तिकारी नेताको रूपमा आएका माओवादीका नेताहरू पनि पटक पटक शिक्षा मन्त्री भए तैपनि स्कुल शिक्षा या कलेज शिक्षा किन सुधार हुन सकेन यहाँलाई खड्किँदैन कुरा यहाँ सही कुरा भन्नुभयो अब चाहिँ
अब परिवर्तनपछि राजनीतिक परिवर्तनपछि अब राजनीतिक परिवर्तनमा चाहिँ सम्बद्ध दलका नेताहरू शिक्षा मन्त्री भए त्यो सन्दर्भमा 62 साल अथवा 63 साल शान्ति प्रक्रियापछि माओवादीका नेताहरू पनि शिक्षा मन्त्री हुनुभयो त्यो जगजाहिर छ तर उहाँहरूले चाहिँ केही शिक्षामा सुधार गर्न खोजेको अवस्था हो गर्न खोज्नु भएको हो तर के हो भने यो सबै चीजले चाहिँ जरा गाडेर बसेछ के एकै पटक उहाँले पनि त्यसलाई चाहिँ ठ्याक्क उखेल्न नसकेको अवस्था हो यो उखेल्न नसकेको अवस्था के हो भन्दाखेरि यो माओवादी जुन शान्ति प्रक्रियापछि सत्तामा आयो यो सत्तामा कस्तो भने अरूले बनाइदिएको कुर्सीमा ठकाएर बस्यो कि आफै कुर्सी बनाएर आएको भए चाहिँ त्यहाँ उसले चाहिँ सुधार चाहिँ गर्न सक्थ्यो अरूले बनाइदिएको कुर्सीमा आयो अरूले बनाइदिएको पुलिसमा आएर बस्यो अनि चाहिँ त्यो चाहिँ सकेन होइन त्यो कुर्सीमा रमाएको कुर्सीमा बस्नुभयो त्यहीँबाट चाहिँ उहाँहरू चाहिँ जानुभयो तर फेरि केही गर्न नखोज्या भने चाहिँ होइन जस्तो शिक्षामा समावेश गर्नु कुरा छ त्यो त माओवादीले ल्याएको हो नि होइन जस्तो सरकारी स्कुलमा पढेको विद्यार्थीहरूलाई चाहिँ विभिन्न छात्रवृत्तिको कुरा छ त्यो त माओवादीले ल्याएको हो नि माओवादीले त गरेको छ किन माओवादी सरकारमा आउनुभन्दा अगाडि छात्रवृत्तिको कुरा थिएन कार्यक्रम थिएन यो एक्सटेन्डमा थिएन यो हदसम्म यो चाहिँ जुन अहिले व्यापकता छ त्यो चाहिँ थिएन झन् खाजा कार्यक्रम ड्रेस कार्यक्रम समेत थियो होइन ड्रेस कार्यक्रम थियो त्यो ठिक छ त्यो चाहिँ नराम्रो थियो भने होइन नि जस्तो सरकारी स्कुलमा पढेका विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षामा छात्रवृत्ति दिन त दिनाजी आगेमा गरे होइन नि त त्यो दर्शकवृन्द विषयान्तर कार्यक्रममा आज हामी कक्षा 12 नतिजाको समीक्षा गर्दै अब नेपालको उच्च शिक्षाको भविष्य कस्तो छ यो नतिजाले नेपालको उच्च शिक्षाको जग बलियो बन्दैछ या फेरि हल्लिएर कमजोर बन्ने अवस्था छ हामी जान्ने प्रयास गरेका छौँ यो विषयमा छलफलको लागि आज हामीसँग शिक्षाविद प्राध्यापक डाक्टर सूर्य थापा हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि प्राध्यापनरत हुनुहुन्छ कक्षा 12 नतिजाको समीक्षा गर्दै नेपालमा उच्च शिक्षाको जग कति बलियो कति कमजोर भन्ने विषयमा एकजना शिक्षाविद प्राध्यापक डाक्टर सूर्य थापासँग जान्ने प्रयास गरेका छौँ यहाँलाई पुनः स्वागत छ हजुर धन्यवाद हामी अघि बढी स्कुल शिक्षामा केन्द्रित भयौँ अब चाहिँ हामी विश्वविद्यालय शिक्षा विश्वविद्यालयभित्रको राम्रो पक्ष र नराम्रो पक्ष खास गरी बढी चाहिँ त्यहाँभित्र देखिएको व्यतिथि के छ त्यो बारेमा पनि जान्ने प्रयास गर्छौँ थोरै चाहिँ यही कक्षा 12 बेसमा कुरा गरौँ न होइन हामीसँग 1 दर्जन बढी विश्वविद्यालय छन् अहिले 375,000 बढी विद्यार्थीमा आधा चाहिँ पास भएको अवस्थामा छ भने यो त्यति धेरै सङ्ख्यामा रहेको विश्वविद्यालयलाई अब पर्याप्त विद्यार्थी हुन्छ या हुँदैन भन्ने चाहिँ प्रश्न देखिन्छ होइन अब अघिल्लो यो 2079 साउन 1 गतेदेखि 80 असार 31 तथ्याङ्कलाई हेर्दा 110,217 विद्यार्थीले बाहिर जाने अनुमति लिएको देखिन्छ अब यो वर्ष पनि लगभग सङ्ख्या त्यस्तै रहला या के रहला भन्नेमा यहाँको आकलन के छ एउटा शिक्षाविदको आँखाबाट हेर्दाखेरि अब अघि यहाँले अघि त्यो प्रश्न अघि पनि जोड्नुभयो जस्तो चाहिँ 12 पास गरिसकेका विद्यार्थीहरूको एउटा चाहिँ लक्ष्य के हुने रहेछ भने विदेश जान्छ भन्ने हुँदो रहेछ अब त्यसको मुख्य कारण चाहिँ के हो भने यहीँ बसेर मैले यहाँको शिक्षा प्राप्त गर्छु अनि म यहाँको जब मार्केटमा बिक्री हुन्छु अथवा चाहिँ मैले काम गर्न पाउँछु अथवा म छिमेकी मुलुकमा मेरो सर्टिफिकेट लिएर जान्छु त्यो त्यहाँ चाहिँ मेरो क्वालिफाइड हुन्छ अथवा चाहिँ त्यहाँ त्यो सर्टिफिकेट सो गरेर मैले काम पाउँछु भन्ने त्यो चाहिँ आशा रहेन त्यो नभएको हुनाले विद्यार्थीहरू ग्लोबल मार्केटमा प्रवेश गर्नलाई विदेश जाने त्यो स्वाभाविक आकाङ्क्षा जस्तो देखियो र त्यो कुरो चाहिँ हाम्रो मुलुकको लागि चाहिँ राम्रो होइन यसले चाहिँ के गर्यो भन्दाखेरि एकातिर चाहिँ युवा शक्ति विदेशी हो त्यो युवा शक्ति विदेशी हुँदाखेरि दुईवटा खालका चाहिँ असर आयो कि एउटा चाहिँ त अब घर परिवारसँग सम्बन्ध भएन राम्रो मेनपावर बाहिर गएर बस्थ्यो अब त्यो हाम्रो सोसाइटीमा नि यसले चाहिँ अब गलत चाहिँ प्रभाव पार्यो अर्को हाम्रो विदेशी मुद्रा पनि विदेशी हो कति बाहिरिन्छ विदेशी मुद्रा अहिले हाम्रो टोटल चाहिँ विदेशी मुद्राको सञ्चय छ त्यसको चाहिँ 5-7% चाहिँ यही कारणले मात्रै यो विदेशीहरू बाहिरिएको कारणले मात्रै त्यति चाहिँ गएको भन्ने चाहिँ पछिल्लो तथ्याङ्क छ त्यो भनेको अर्बमा हुन्छ कि खराब अर्बमा हुन्छ नि यो त अब जस्तो भन्नु न अहिले चाहिँ अब यो पछिल्लो आर्थिक वर्षको फागुन मसान्तसम्म नै 89 अर्ब रुपियाँ चाहिँ यो विद्यार्थीको कारणले बाहिरिएको छ त्योभन्दा अगाडि चाहिँ पनि अब त्यस्तो शिक्षा अध्ययनको सिलसिलामा उनीहरू बाहिरिँदाखेरि हो 89 अर्ब रुपियाँ त यो 8-9 महिनाको फागुन मसान्तसम्मको डेटा हो यो इकोनोमिक सर्वेको डेटा हो त्यस कारण यो ठुलो अमाउन्ट छ नि भनेपछि त 8-9 महिनामै त्यो भनेपछि त 3 महिना अझ एड गर्दा त यो त खर्ब खर्बको छेउछाउमा हुनसक्छ जस्तो आगामी इकोनोमिक सर्वेले 1 अर्बको नजिक चाहिँ त्यो डेटा देखाउँछ अब यहाँ त अर्थशास्त्रकै विद्यार्थी अर्थशास्त्रकै प्राध्यापक होइन अन्तर्राष्ट्रिय व्यापारलाई प्रभाव पार्ने तत्त्वहरू विषयमा चाहिँ यहाँले विद्यावारिधि गरेको यति धेरै नेपालका क्रिम युवा शक्ति बाहिरिने त्यसपछि फेरि खर्ब बढी चाहिँ नेपालको रकम पनि बाहिरिने
यो अवस्थालाई देख्दा चाहिँ एउटा सचेत वर्ग एउटा चाहिँ शिक्षाविदको हिसाबमा अर्थमन्त्रीले या प्रधानमन्त्रीले यो विषयमा चाहिँ ध्यानै दिएन यो चाहिँ दिएको बे राम्रो हुन्थ्यो भनेर एउटा क्याप्सुल दिने केही छ सही कुरा हो सही कुरा गर्नुभयो यहाँले जस्तो प्रधानमन्त्रीलाई के क्याप्सुल दिनुहुन्छ यहाँ अथवा अहिलेको शिक्षा मन्त्रीलाई हैन अब चाहिँ जति पनि हाम्रो विदेशीको चाहिँ दक्ष जनशक्ति छ उले हामीले देश निर्माणमा चाहिँ निर्माणको लागि प्रधानमन्त्रीले अथवा सरकारले आह्वान गर्नुपर्छ त्यसको लागि उनीहरूलाई यहाँ के गर्न सकिने हो उनीहरूलाई कुनै इन्सेन्टिभ दिनुपर्ने हो कि कुनै लगानीको लागि स्रोतहरू जुटाइदिनु पर्ने हो कि त्यो चाहिँ सरकारले गरिदिनुपर्छ र उनीहरूसँग परियोजनाहरू मागेर यहाँ हामीले काम गर्नुपर्छ नत्र चाहिँ अब यहाँ बोलाएर विदेशमा रहेकाहरूलाई चाहिँ यो घाँसो खाल्न लाएर प्रधानमन्त्रीसँग रोजगार कार्यक्रममा सहभागी भएर त टिकाउन सकिँदैन नेपालका वैज्ञानिकहरू पनि विदेशै भाषिएका छन् प्लस टू गरेका पनि विदेशै भाषिया छन् विदेशमा जाँदा बरु अलिकति घर खर्च चलाएर बरु अलिकति राम्रो घर बनाउन सक्ने सामर्थ्य उनीहरू राख्ने रहेछन् यहीँ राख्दा त घाँसपात ओहाल्न लाउने र ज्यालादारीमा मात्रै काम गर्न लगाए यो अर्थमा यो धरातलमा प्रधानमन्त्रीले चाहिँ आह्वानै गरे पनि कसरी फर्किन सक्छ ठिक छ ठिक कुरा गर्नुभयो यो तत्कालको लागि चाहिँ जस्तो चाहिँ कोही मान्छे विदेश गयो उसले चाहिँ बाहिर पढ्यो पनि अनि यसो घर परिवारलाई चाहिँ केही रकम पठायो त्यसरी घर गुजारा चल्यो त्यो राम्रो कुरा हो तर यसले चाहिँ लङ टर्ममा देशको लागि राम्रो गर्दैन त्यसको लागि प्रधानमन्त्रीले के गर्नु पऱ्यो भने सरकारले के गर्नु पऱ्यो भने विदेशमा रहेको नेपालको जति पनि दक्ष जनशक्ति छ उनीहरूलाई चाहिँ अब देशमा कसरी फर्किने एउटा परियोजना चाहिँ बनाउन लाउनु पऱ्यो र त्यो परियोजनाबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कसरी चाहिँ स्रोत साधन चाहिँ जुटाउने त्योमा चाहिँ लाग्नुपर्छ नत्र यतिकै छोडेर चाहिँ हुँदैन अहिले गाउँघरका धेरै घरहरू खाली छन् जमिनहरू बाँझा छन् भन्छन् होइन हामी त काठमाडौँको आँखाबाट अहिले यो विषयमा छलफल गरिरहेका छौँ यहाँ त गुल्मीमा जन्मेको मान्छे होइन गुल्मीको गाउँ र सहर या रेडी बजारलाई या चाहिँ रेसुङ्गालाई नै सम्झिनुहोस् या अन्य गाउँ गाउँले परिवेशलाई सम्झिनुहोस् युवाको अवस्था या घरमा युवाहरू रहेको अवस्था के देखिन्छ अब यहाँले एकदमै सही कुरा गर्नुभयो पहिला हामी स्कुल लेभलमा पढ्दा के थियो भने हामी चाहिँ वन जङ्गलहरू सबै मासेर त्यहाँ चाहिँ अब चौर बनाएर चौरलाई पनि जोतेर चाहिँ अब गहतहरू चाहिँ छर्ने त्यस्तो चाहिँ चलन आउन थालेको थियो अब अहिले चाहिँ अब गाउँको चाहिँ त्यो सबै चौरहरू जङ्गल भइसक्यो जङ्गल भएर चाहिँ अब नजिकै घरको चाहिँ छेउछाउमा पनि बाघ आउन थालिसक्यो अनि त्यसपछि चाहिँ मान्छेहरू गाउँमा बस्न छोडे खेती नगरेको कारणले त्यो भयो जङ्गल पनि मासिएन बढ्दै आयो अब आफ्नै जग्गा जमिनमा पनि जङ्गलहरू भइसक्यो अनि बाघहरू नजिक नजिक आउन थाल्यो भन्ने छ गाउँमा चाहिँ अब युवा मान्छेहरू छैन यो एकदमै निराशाजनक छ र यस कारणले गर्दा हामीले के गरेका छौँ भने हामी त अहिले जस्तो पपुलेसन डिभिजनको अवस्थामा छौँ नि जनसङ्ख्यिक लाभको अवस्थामा छौँ नि यसको हामीले फाइदा पाउन सकेनौँ कि विदेशीको युवाहरू जति चाहिँ श्रम शक्ति छ त्यो सबै विदेशी हो यहाँ हामीले केही गर्न सकेनौँ अब त्यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्ने उर्वरा बढाउनु पऱ्यो त्यहाँ उत्पादन गर्नु पऱ्यो अब त्यस कारणले चाहिँ सरकारले चाहिँ त्यो किसिमको पोलिसी ल्याउनु पऱ्यो होइन विदेशीको जनशक्तिले चाहिँ काठमाडौँ बसेर मात्रै प्रोजेक्ट सञ्चालन गर्न सक्छ परियोजना सञ्चालन गर्न सक्छ भन्ने छैन नि त्यो गाउँको चाहिँ जुन ब्यारेन ल्यान्ड छ अहिले ब्यारेन भइरहेको छ त्यसलाई पनि त प्रोडक्टिभ बनाउन सक्छ नि यस्ता परियोजनाहरू सरकारले बढाउनु पऱ्यो त्यही सरकारले यो बनाउनु पर्थ्यो अब यो सरकार हेर्नुहोस् न चाहे सातै प्रदेशको कुरा गरौँ या केन्द्र सरकारको संसदमा झगडा गरे गरेछन् सात दल सहमति भनेको छ चार दल सहमति भनेको छ सत्तापक्ष र प्रतिपक्ष विभाजित छन् गाउँमा प्रोजेक्ट लाने त सपनै छैन अहिले होइन यो अवस्था छ अहिले मैले कक्षा बाह्रको नतिजालाई लिएर युवाहरू विदेशीको एउटा कालीलाग्दो अवस्थालाई चित्रण गरेर यहाँसम्म जान्ने प्रयास गऱ्यौँ अब अलिकति हामी यो शिक्षा प्रणालीकै कुरा गरौँ होइन त्यसपछि म टियुमा प्रवेश गर्छु यो स्कुल लेभलको शिक्षा यो हुनु र युवाहरू विदेशी रहनुमा यो सरकारको राम्रो योजना लान नसक्नु एउटा पाटो छ अर्को हाम्रो शिक्षाको प्रणालीमै पनि कमजोरी छ कि सही कुरा हो अब के भयो भने हामी चाहिँ उही करिब करिब उही 2028 सालको चाहिँ करिकुलमको सेरोफेरमा छौँ मैले ड्रास्टिक चेन्ज गर्न सकेका छैनौँ तर हाम्रो इकोनोमिक स्ट्रक्चर चाहिँ चेन्ज भयो कि जस्तो पहिला हामीले हाम्रो देश चाहिँ कृषि प्रधान देश भन्थ्यौँ होइन कृषिले चाहिँ अब कुल गराष्ट्र उत्पादनमा राष्ट्रिय आमदानीमा पनि ठुलो होइन 90-95 चाहिँ 80-75-70 यति पर्सेन्ट चाहिँ कन्ट्रिब्युसन गर्दै आउँथ्यो अहिले त त्यसको कन्ट्रिब्युसन त चाहिँ लेस देन 25 अथवा अराउन्ड 25 छ जिडिपीमा योगदान कृषि क्षेत्रको भनेपछि यसरी चाहिँ के भयो भन्दाखेरि इकोनोमिक स्ट्रक्चर चाहिँ चेन्ज भयो त्यो इकोनोमिक स्ट्रक्चर चेन्ज भएअनुसार हामीले करिकुलममा चेन्ज गर्न सकेनौँ समस्या यहाँ आयो जस्तो अहिले सर्भिस सेक्टरको योगदान चाहिँ जिडिपीमा बढ्दै गयो त्यो अनुसारको हामीले चाहिँ करिकुलम बनाउन सकेनौँ त्यस कारण इकोनोमिक स्ट्रक्चर अनुसारको हामीले चाहिँ करिकुलम बढ्नु पऱ्यो विद्यार्थीलाई त्यता ओरिएन्ट गर्नु पऱ्यो हजुर समाजको विकासक्रमलाई हेरेर करिकुलम बन्नुपर्ने ठाउँ बन्न सकेन हो सही कुरा हो समय सापेक्ष बन्न सकेन अब त्यूमा ठ्याक्कै जाउँ तपाईँको जहाँ अनवरत रूपमा 26 वर्षदेखि त्यहाँ प्राध्यापन गरिरहनु भएको छ सबैको
आस्थाको केन्द्र पहिला त्रिभुवन विश्वविद्यालय थियो नेपालको ज्येष्ठ विश्वविद्यालय हैन त्यहाँ अहिले अघि यहाँले भनिहाल्नुभयो बेन्चमा जाँदा फर्स्ट सेकेन्ड थर्डका बेन्चहरूमा विद्यार्थी सीमित छन् पछाडि सबै खाली अवस्था छ हैन यसलाई पनि लिन सकिन्छ एउटा विश्वविद्यालय भित्र चाहिँ एउटा विकृत अवस्था छ कमजोर अवस्था छ आकर्षण शून्य हुँदैछ भन्ने देखिन्छ हैन यहाँको लामो समयको अनुभवले त्यो भित्र नेतृत्व जुन फेरिरहन्छ नि चार चार वर्षमा रेक्टर र स्टार उपकुलपति सबै हैन दलीय भागभण्डामै देखिन्छ त्यो भित्रको मुख्य विकृति र विसंगति चाहिँ के जस्तो लाग्छ एकदमै ठोस रूपमै सही कुरा गर्नुभयो त्रिभुवन विश्वविद्यालयमा म पढेँ र म त्यही प्राध्यापन गरेको सन्दर्भमा मलाई त्यो गौरव पनि छ तर अहिले कतै कतै निराशा पनि मलाई छ किनभने त्रिभुवन विश्वविद्यालय अब नेपालको सबैभन्दा ठुलो र ज्येष्ठ विश्वविद्यालय हो इन टर्म्स अफ डिफ्रेन्ट इन्डिकेटर्स होइन विभिन्न जस्तो टिचरको सङ्ख्या भन्नुहोस् कि विद्यार्थी सङ्ख्या भन्नुहोस् कि सरकारले गरेको लगानीको आधारमा भन्नुहोस् कि सबै आधारमा यो ठुलो विश्वविद्यालय हो तर यसको गुणस्तर खसिँदै गएको हुनाले अरू विश्वविद्यालय पनि गुणस्तर खसिँदै गयो किनभने जुन ठुलो विश्वविद्यालय छ जुन ज्येष्ठ विश्वविद्यालय छ उसको चाहिँ अरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ कपी गर्दा रहेछन् यो राम्रै सबल हुँदै गएको यो फस्टाउँदै गएको यसले गुणस्तरीय शिक्षा दिँदै गएको भए अब अरू विश्वविद्यालयले त्यसलाई कपी गर्दै जान्थे त्योसँग प्रतिस्पर्धा गर्दै आउँथे अब के भने यो खसिँदै गइसकेपछि अरू विश्वविद्यालय पनि के भयो खसिँदै खसिँदै गएको अवस्था भयो यो चाहिँ दुःखदायी छ अब जहाँसम्म यसको चाहिँ कारण छ अब यसमा चाहिँ विश्वविद्यालयले सुधार्ने चाहिँ प्रधानमन्त्री अथवा कुलपतिले र शिक्षा मन्त्रीले होइन विश्वविद्यालय सुधार्ने चाहिँ त्यहाँको उपकुलपतिले हो किनभने उपकुलपति भनेको चाहिँ के भने विश्वविद्यालयको हेड हो ऊ अन्तर्गत चाहिँ रेक्टर रजिस्ट्रार कुनै कुनै विश्वविद्यालयमा त रेक्टर छैन रजिस्ट्रार मात्र छन् उहाँहरूले के भने सपोर्टिङ सपोर्ट गर्ने हो जस्तो रेक्टरले के गर्छ भने एकाडेमिक सेक्टरमा चाहिँ सपोर्ट गर्छ होइन अनि रजिस्ट्रारले चाहिँ एडमिनिस्ट्रेटिभ फाइनेन्सियल सेक्टरमा सपोर्ट गर्छ तर चाहिँ भिसी चाहिँ अलिकति दूरदृष्टि भएको हुनुपर्छ यो कारणले गर्दा चाहिँ अलिकति चाहिँ समस्या देखा परेको छ भनेपछि कुलपति प्रधानमन्त्री या सहकुलपति शिक्षा मन्त्रीको भूमिका विश्वविद्यालय सुधारको लागि छैन जति भूमिका हुनुपर्छ उपकुलपतिकै हुनुपर्छ उहाँ कार्यकारी भएकोले यहाँको निष्कर्ष यही हो सही हो उपकुलपति कार्यकारी हो अब सहकुलपति र कुलपतिलाई चाहिँ केही भन्न पर्ने भने उहाँले ब्रिफिङ गरेर केही पोलिसी लेभलको कुरा चाहिँ डिसिसन गर्नु पऱ्यो तर कार्यकारी चाहिँ के हो भन्दाखेरि उपकुलपति भावनाले भिसी भावनाले भिसीले नै त्यसको चाहिँ सर्ट आउट गर्नुपर्ने हुन्छ अब अहिलेकै भिसीको कुरा गरौँ न उहाँको समय पनि कार्यकाल पनि अन्तिम हुँदैछ अरे अहिलेको प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा हुनुहुन्छ होइन उहाँको यो कार्यकालमा ट्युबभित्रको व्यथितिलाई अन्त्य गर्ने या सुधारको लागि अगाडि बढ्नलाई चाहिँ कस्तो कन्ट्रिब्युसन रह्यो होइन उहाँको चाहिँ उहाँ भिसी भइसकेपछि उहाँले एउटा के भन्नुभयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालय सुधार गर्ने भन्ने त स्वाभाविक जसको पनि कुरा पनि भयो र उहाँले चाहिँ मलाई एउटा चाहिँ राम्रो टिम चाहिन्छ राम्रो टिम भएपछि मैले काम गर्न सक्छु भने जस्तो उहाँको सन्देश आयो र उहाँले चाहिँ रेक्टर र रजिस्ट्रार पनि आफ्नै आफूलाई मिल्ने खालको भनेर चाहिँ मनोनित गरेको अथवा सिफारिस गरेको अवस्था हो आफ्नै सिफारिसमा आफ्नै सिफारिसमा चाहिँ टिम बनाउनुभयो टिम बनाउनु भएको अवस्था हो तर उहाँ भिसी भइसकेपछि विश्वविद्यालय एकदमै विवादमा पऱ्यो उहाँ आफै पनि विवादमा पर्नुभयो जस्तो त्रिभुवन विश्वविद्यालयको भिसी चाहिँ तिन पटकसम्म आजको मितिसम्म विभिन्न तिन पटकसम्म चाहिँ अब चाहिँ अलिकति नबोल्न पर्ने चिजहरू बोल्नुभयो र नबोल्न पर्ने चिजहरू बोलिसकेपछि मिडियाहरूमा जस्तो चाहिँ एकपटक चाहिँ के भन्नुभयो भने शिक्षक र कर्मचारीलाई चाहिँ प्राध्यापक र कर्मचारीलाई चाहिँ कामै छैनन् यिनीहरू चाहिँ एकदमै क्वालिटी नै छैन यिनीहरूसँग भन्ने खालको कुरा ल्याउनु भयो हो कि अनि त्यसमा पनि उहाँले चाहिँ आफै नै पछि फेरि चाहिँ अब एप्रोलाइज गरे जस्तो चाहिँ आयो अहिले अस्ति फेरि सबै भन्यो भने होला केही चाहिँ काम लाग्दैन होला ठिक छ कतिपय हाजिर गरेर काम तापेर बस्ने पनि त छन् नि होइन हाजिर गरेर गर्ने छन् त्यस्ता प्राध्यापक पनि होलान् त्यस्ता कर्मचारी पनि होलान् फेल हुने पनि विद्यार्थी होलान् त्यसलाई चाहिँ त चाहिँ ल्याउने हो नि त ट्र्याकमा ल्याउने हो नि त विश्वविद्यालय ल्याउने हो विश्वविद्यालय ल्याउने भनेको त भिसीले ल्याउने हो नि त्यहाँ त पोलिसी ल्याउनु पऱ्यो नि तर कहाँ त्यो सजिलो छ र त्यहाँ त विद्यार्थीमा पनि विभिन्न पार्टीका भातृ सङ्गठनहरू कालमुसो दलन जाने क्लासरुममै शिक्षकलाई प्राध्यापकलाई पिट्न जाने छन् अर्को कर्मचारीहरू पनि सबै झन्डा बोकेका पार्टीका सङ्गठित छन् कर्मचारीको चुनावमा रुख र सूर्य अनि हँसिया थोडाको चुनाव चिन्ह लिएरै लड्छन् अब प्राध्यापक पनि विभिन्न सङ्घ सङ्गठनमा विभाजितै छन् काङ्ग्रेस छ एमाले छ माओवादी सबै छ होइन सबै विभाजित भएको र एउटा पक्षको भिसी या रजिस्ट्रार आउँदाखेरि अर्को पक्षले जहिले पनि असहयोगको भावना देखाइरहने र द्वन्द्व निम्ताइरहने अवस्थाले त त्यहाँ त बास्कोटाको ठाउँमा अर्को जो आए पनि त अवस्था त त्यस्तै रहला नि होइन यो चाहिँ के हुँदो रहेछ भने मान्छेको काम गर्ने शैली
तरिका स्वभावले केही कुराहरु फरक पार्दा रहेछन् यो हामीले विगतका चाहिँ विषयहरु गर्न अनुभवले पनि त्यो देखाउँछ मान्छे स्वभाविक रूपमा त्यो हो नि मान्छेको स्वभावहरु फरक पार हुन्छन् तर के हो भने संस्थालाई के गर्दा चाहिँ बेटर हुन्छ त्यो हिसाबले सोच्न पर्यो नि त विषयहरुले त त्यसकारण चाहिँ अब अहिलेको विषय चाहिँ अब मैले भन्दिन मिडियाहरुले नि देखाइराछ विभिन्न विवादमा पर्नु भयो अब कुलपति विरुद्ध उहाँले चाहिँ अब गत असारमा एउटा चाहिँ वक्तव्य जस्तो इन्टरभ्यू नै दिनुभयो टिभीमा त्यस्तो गर्न हुँदैन कुलपतिले के गर्न पर्ने के चाहिँ कुरा सहज गरिदिनु पर्ने त्यो उहाँले भन्नु पर्यो अनि सहकुलपतिले के सहज गरिदिनु पर्ने त्यो गर्न पर्यो नि त त्यही कसैको विरुद्ध आफूभन्दा माथिको सहकुलपति कुलपति विरुद्ध चाहिँ वक्तव्यबाजी गर्न केही हुँदैन अस्ति पनि एउटा चाहिँ उहाँले चाहिँ स्टन्ट चाहिँ फैलाउनु भयो र कुल उपकुलपति कार्यालयले आफै विज्ञप्ति निकालेर यो चाहिँ अब चाहिँ प्राध्यापकहरूलाई शिक्षकहरूलाई कसैलाई मर्का पऱ्यो भाइ हामी अब एबलाइज गरे जस्तो चाहिँ वक्तव्य निकाल्यो त्यो गर्नुहुन्न अलिकति नै परिपक्व देखाउनु पर्छ अहिलेको उपकुलपति आफै आफ्नै अभिव्यक्तिका कारण विवादास्पद बनिरहनु भएको छ त्यसले गर्दा चाहिँ सुधारको लागि पनि असहयोगको वातावरण सिर्जना भयो उहाँले चाहिँ यो पदाधिकारीहरू नियुक्त गर्ने सन्दर्भमा विभिन्न डिनहरू नियुक्त गर्ने सन्दर्भमा केही चाहिँ एउटा चाहिँ जुन सुरुदेखि हल्ला फैलाउनु भयो कि त्यो हल्ला एउटा हल्ला फैलाउनु भयो अर्को काम गर्नुभयो त्यहाँदेखि उहाँ विवादमा पर्दै आउनुभयो र पछि उहाँको एउटा चाहिँ मैले देखेको कमजोरी के हो भने स्टेक होल्डरसँग त्यति चाहिँ छलफल गर्न नचाहने जस्तो उहाँको प्रवृत्ति चाहिँ छ स्टेक होल्डर जस्तो प्राध्यापकहरूले समय माग्यो भने प्राध्यापकसँग चाहिँ त्यति भेटघाट गर्न नखोज्ने विद्यार्थीले माग्यो भने विद्यार्थीसँग भेटघाट गर्न नखोज्ने विद्यार्थी र प्राध्यापक तालाबन्दीमा चाहिँ किन बढी अग्रसर होइन त्यो विद्यार्थी र प्राध्यापक तालाबन्दीमा चाहिँ अग्रसर भन्ने कुरा चाहिँ गलत हो जस्तो हामी यो सबभन्दा बढी तालाबन्दी जस्तो हामी चाहिँ जस्तो हामीले त कसैले तालाबन्दी गर्न गएको थिएन नि त कसैले गर्न गएको थिएन भने त उहाँहरूसँग वार्ता गर्नु पऱ्यो नि वार्ता गर्नु पऱ्यो संवाद गर्नु पऱ्यो अनि सोल्युसन निकाल्नु पऱ्यो नि अब वार्ता नगर्ने अनि चाहिँ अन्त गएर चाहिँ उहाँहरूले मिटिङ गर्नु रहेछ कहिले होटल हेल्प लगाउन कहिले कहाँ त्यो विद्यार्थीले थाहा पाउँदो रहेछन् त्यहाँ जाँदो रहेछन् कमसेकम उनीहरूलाई चाहिँ आफ्नै अफिसभित्र अथवा ट्युको चाहिँ परिसरभित्र डाकेर संवाद गरे त हुन्छ नि त सोल्युसन निस्किन्छ नि विद्या अहिलेको विद्यार्थीहरू त्यस्तो चाहिँ लाठी लिएर हिँड्ने चाहिँ संवादै गर्दैन भन्ने त्यो लेभलको विद्यार्थी छैन भन्सी बेसी समस्याबाट भागे समाधानको लागि आमुनि सामुनि टेबल वार्तामा बस्न सक्छ होइन उहाँले त्यो नगरे जस्तो मैले देख्छु नगरे जस्तो देखिँदैछ कतिपय प्राध्यापकहरूले पनि समय माग्दाखेरि उहाँले चाहिँ विभिन्न हिसाबले चाहिँ समयलाई चाहिँ टार्ने अब चाहिँ भन्ने त्यो भेटघाट नगरे भन्छ यहाँको यो 26 वर्षको अनुभवमा चाहिँ ट्युमा लथालिङ्ग अवस्था आउनु र सुधार नसक्नुमा चाहिँ जो भिसी भएर आउँछ उहाँको चाहिँ एउटा दीर्घकालीन सोच एउटा कार्ययोजना कार्यतालिका नभएरै हो वास्तवमा हुन त यस्तो हो त्यो अहिले जुन अवस्थामा छ यसको चाहिँ दोषी चाहिँ धर्मकान्त बासको छ अहिलेको हिसाब मात्रै पनि होइन किनभने त्यो त अगाडिदेखि चाहिँ श्रृङ्खला जोडिँदै आउँछ तर के भयो भने अब त्यो विश्वविद्यालयको गुणस्तर खसिँदै आउँदाखेरि वास्तवमा भिसीहरू नै उत्तरदायी हुनुपर्छ भिसीको त्यो कार्ययोजना नभएको र त्यो आफ्नो कार्ययोजना भएको भए पनि त्यसलाई इम्प्लिमेन्ट नगरेको अवस्था चाहिँ हो अब तपाईँ केही व्यक्तिगत कुरा गर्ने हो भन्दा भन्ने हो भने तपाईँ स्कुल पढ्दा पनि राम्रो विद्यार्थीमै पढ्नुहुन्थ्यो होइन चाहे कलेजको लेभलमा पनि यहाँ राम्रो विद्यार्थीकै रूपमा पढ्नुहुन्थ्यो र ट्युको प्राध्यापकमा पनि कम उमेरमा निकाल्नेमा सूर्य थापाको पनि नाम थियो होइन अब यति राम्रो विद्यार्थीहरू त्यहाँ प्राध्यापक हुने विद्यार्थी भएर आउने अनि तपाईँहरू नै पढाइरहनुहुन्छ भिसीले यो गर्न सकेन यो गर्न सकेन भन्नुहुन्छ होइन तपाईँहरू मिलेर विभिन्न प्राध्यापकहरूको पनि सङ्घ सङ्गठनहरू छ नि यो क्यालेन्डर चाहिँ किन बनाउनु नसकेको शैक्षिक क्यालेन्डर होइन अब सही कुरा निकाल्नु भयो हामीले चाहिँ वास्तवमा कहिले चाहिँ विद्यार्थीको भर्ना लिने कहिले जाँच लिने कहिले नतिजा प्रकाशन गर्ने भन्ने हामीसँग त्यो क्यालेन्डर भएन यो क्यालेन्डर त हामीले त भइराखेको अवस्था हो नि विभिन्न प्राध्यापकहरूले अथवा प्राध्यापक सङ्गठनहरूले अथवा चाहिँ नुटा भन्नुहोस् कि टुटा भन्नुहोस् कि प्राध्यापकहरूका चाहिँ आधिकारिक सङ्गठनहरूले यिनीहरूले त बारम्बार भनिराखेको हो नि त्यो क्यालेन्डर चाहिँ बनाउने त्यसलाई लागू गर्ने चाहिँ कार्यकारीको अथवा चाहिँ भनौँ न भिसी रेक्टर साह्रो कुरा हो त्यो त हामी त भनिराखेको जहिलेसुकै भनिराखेको अवस्था हो नि त यसलाई चाहिँ एउटा विधिमा लान पऱ्यो यसमा प्राध्यापकको रोल हुँदैन होइन प्राध्यापकको रोल त भयो त प्राध्यापकको सङ्गठनहरूको रोल हुँदैन प्राध्यापकको सङ्गठन भनेको त जस्तो त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्गठन टुटा भयो नेपाल चाहिँ अब नुटा भयो नेपाल युनिभर्सिटी टिचर एसोसिएसन नुटा भयो उहाँहरूले त भनिराख्नु भएको छ वसन्त ढकाल त्यहाँ खरिराख्नु भएको छ पहिला बुद्धजी हुनुहुन्थ्यो अहिले रमेश जोशी हुनुहुन्छ त्यहाँ भनिराख्नु भएको छ त्यो मोर्चाले भनिरहेको छ त्यो सङ्गठनमा विभिन्न साथीहरू छन् यो यसमा यो के हुन्छ यो आम अभिभावकले सोध्दै आएको कुरा म आज चाहिँ तपाईँ मार्फत चाहिँ ट्युबमा अब आउने नेतृत्व र सरकारलाई पनि भन्न चाहन्छु यो अहिले तपाईँले विभिन्न नामले चाहिँ भनिरहेछ त भएन भने यो शैक्षिक क्यालेन्डरको सवालमा अघि हामी एउटा विकराल अवस्था युवाहरू किन विदेशिन्छन् भन्नेमा या चाहिँ यो एनओसी लिएका अहिलेकै मात्रै पछिल्लो 110,217 कुरामा या त्योभन्दा अगाडि पनि त्यो हरेक वर्ष छ होइन यसरी तपाईँहरू चाहिँ चाहे त्यहाँको प्राध्यापक होस् चाहे त्यहाँको ट्युको पदाधिकारी होस् उनीहरू कतै बिचौलियाको रूपमा ट्युलाई शैक्षिक क्यालेन्डर नदिने समयमै एक्जाम नलिने एक्जाम लिए पनि समयमै नतिजा नदिने र नतिजा दिइसकेपछि समयमै अर्को सेसनको चाहिँ सत्रको चाहिँ पढाइ सुरु नगर्दाखेरि कतै नेपालका युवाहरूलाई विदेशीमा
विदेशी भूमिमा जान बाध्य पार्नु या चाहिँ नेपालमै रहेका विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिएका यहाँकै डाटा अनुसार 58 भन्दा बढी जुन कलेजहरू सञ्चालन छ विश्वका विभिन्न विद्यालयबाट यहाँ अनुमति लिएर सञ्चालन भएका हैन ट्यु अन्तर्गत या क्यु अन्तर्गत या नेपालका विश्वविद्यालय अन्तर्गत चाहिँ नदिएर विदेशी सम्बन्धन प्राप्त विश्वविद्यालय यो कलेजहरूमा जान बाध्य बनाउने महँगो शुल्क तिर्न बाध्य पराउने र विदेशी जानमा भूमिमा जान बाध्य पराउनु चाहिँ कतै ट्युको पदाधिकारी र प्राध्यापकहरूकै मिलोमत पो हो कि बिजोलियाको अब सही कुरा चाहिँ यहाँले उठाउनु भयो है कि जस्तो युजिसीको 2021 रिपोर्ट अनुसार नेपालमा चाहिँ विदेशी युनिभर्सिटीहरूसँग चाहिँ एफिलिएसन भएका चाहिँ 58 चाहिँ कलेजहरू छन् र त्यो 58 कलेजहरूमा 19,000 र चाँचुर करिब 20,000 विद्यार्थीहरू चाहिँ पढिरहेका छन् अब मैले त्रिभुवन विश्वविद्यालय अथवा अरू विश्वविद्यालयका पदाधिकारीहरू बिचौलियासँग साँठाट गरे भन्न त्यो हदको आरोप चाहिँ मैले लगाउँदिन किनभने म आफू पनि जिम्मेवार हुनुपर्छ किनभने अधिकांश त्यस्ता विश्वविद्यालयमा पढाउनु जान त हाम्रै प्राध्यापक ट्युबेसन हाजिर चेता गर्ने पढाउनु त जाने होइन मैले भन्दैछु तर कुरा के हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका पदाधिकारी त्यसपछि विश्वविद्यालयमा रहेका पेसागत सङ्गठनका नेताहरूका पनि के छन् भन्दाखेरि प्राइभेट कलेजहरू अथवा निजी कलेजहरू छन् यो सत्य कुरा हो सबैका छैनन् होला केहीका चाहिँ छन् र उनीहरूले पोलिसीबाट प्रभाव पारेको भन्ने चाहिँ सुनिन्छ एउटा कुरा अर्को कुरा चाहिँ तपाईँले भन्ने कुरालाई चाहिँ यहाँ कहाँनिर चाहिँ मैले जोड्छु भने जस्तो हिजो हाम्रो चाहिँ 12 कक्षाको नतिजा आयो अनि अब हाम्रो चाहिँ अब अहिले चाहिँ अब ब्याचलर लेभलको पनि त्रिभुवन विश्वविद्यालयमा भर्ना खोलिराखेको छ यसको चाहिँ केही दिन अगाडि चाहिँ हाम्रो भिसाबको एउटा चाहिँ भनाइ आयो यस्तो प्राध्यापक उस्ता भन्न चाहिँ प्राध्यापक र चाहिँ विश्वविद्यालयको पदाधिकारीहरू बिचमा त्यहाँ अलिकन चाहिँ कन्फ्लिक्ट आउने खालको उहाँको भनाइ आयो र त्यो भनेले आफै उहाँलाई व्याख्यार भएर उहाँ विश्वविद्यालयको उपकुल उपकुल भिसी अफिसको चाहिँ मान्छेले चाहिँ वक्तव्य निकालिसक्यो त्यस कारण यस्तो बेलामा उहाँको वक्तव्य आउँदाखेरि भाउ त्यस्तो हो कि भन्ने मान्छेलाई चाहिँ एउटा चाहिँ शङ्का चाहिँ हुन सक्छ विद्यार्थी विश्वविद्यालयमा ब्याचलर लेभलमा विद्यार्थी भर्ना गर्ने बेलामा भिसीले आफै त्यस्तो खालको वक्तव्य दिँदा त विद्यार्थीलाई त आकर्षण भएन त्यस कारण भाउ यी भिसी नै अब बिजोलियासँग मिलाएको छन् कि भन्ने कसैले शङ्का त गर्न सक्छ तर धर्मकान्त बासुटा अहिलेको हिसाब चाहिँ बिजुलियासँगै मिल्नु भएको छ भनेर मैले चाहिँ भन्दिनँ मसँग त्यो प्रमाण छैन तर कसैले शङ्का गर्ने चाहिँ ठाउँ चाहिँ होइन अहिले उहाँलाई मात्रै भन्ने यो त विगतदेखिकै शैक्षिक क्यालेन्डर नहुनु अनि 2 वर्षको कोर्स 4 वर्ष लाग्ने 4 वर्षको कोर्स 6 वर्ष लाग्ने यो अवस्था त छ नि विकरालाईले जस्तो त्यही ब्याचमा रहेका विदेशमा पढेकाहरू र अथवा विश्वका अन्य विश्वविद्यालयबाट सम्बन्धन लिएर यहाँ नेपालमा सञ्चालित कलेजमा पढ्नेहरू चाहिँ 2 वर्षको कोर्स 2 वर्षमै सक्ने 4 वर्षको कोर्स 4 वर्षमै सक्नेछ तर ट्युसँग सम्बन्धन लिएका र अन्य विश्वविद्यालयसँग सम्बन्धन लिएकाहरूको त 4 को 6 वर्ष पुगिरहेको छ 2 वर्ष त लस भइरहेको छ होइन यो कुरा तपाईँले एकदमै सही उठाउनु भयो चन्द्रजी तपाईँहरू किन यसमा बोल्नुहुन्छ भनेको के हामी एकदमै बोलिरहेको हो होइन प्राध्यापकहरू बोलिरहेका छन् विद्यार्थी सङ्गठनहरू बोलिरहेका छन् तर यो कहाँनिर चाहिँ यो रिजल्ट परीक्षा भइसकेपछि नतिजा निकाल्ने समयमा अलिकति ग्यापिङ टाइम लागेको छ यसलाई चाहिँ विश्वविद्यालयले चाहिँ यसलाई चाहिँ यो ग्यापलाई चाहिँ अब कम गर्नैपर्छ यो समयमै नतिजा निकाल्ने प्रक्रियामा जानैपर्छ अहिले अब परीक्षा नियन्त्रण कार्यालयलाई केही डिजिटाइजेसन गर्न थालेको छ विश्वविद्यालयले त्यसले चाहिँ केही हदसम्म यो चाहिँ सर्ट आउट गर्ला समस्या भन्ने मलाई लाग्छ चाहे मेडिकल शिक्षा पढ्नेकै कुरा गरौँ या इन्जिनियरिङ शिक्षा या अरू फ्याकल्टीका जुनसुकैमा त्यही देखाएको छ कि अभिभावक चिन्तित छन् परेशान छन् होइन अब सँगै अरू विद्यार्थीहरू उता गइसके बाहिर जान खोजिरह्यो यहाँ पढाइ नै भएन भनिन्छ अहिलेकै अब 12 कक्षाको नतिजाकै हेरौँ न होइन अब नतिजा भएको छ अब तत्काल भर्ना लिन्छ कि लिँदैन थाहा छैन तर अरू विश्वविद्यालयबाट सम्बन्धन लिएकाहरूले तत्कालै यो नतिजा नआउँदै परीक्षा दिएपछि नै भर्ना सुरु गर्छ या देखिन्छ यहाँ कहीँ ल्याप्सेस त छ नि होइन मिलोमतो त छ नि होइन मिलोमतो चाहिँ अब त्यो चाहिँ अब अलिकति पोलिटिकल टाइपको चाहिँ ल्याङ्ग्वेज हुन्छ मिलोमतो भयो भन्ने अब मैले भन्नुभन्दा चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ तथ्यमा बोल्नुपर्ने हुन्छ त्यस कारण मैले मिलोमतो नेपालका सबै विश्वविद्यालयका पदाधिकारीहरूले चाहिँ बिजुलियासँग मिलोमतो गरेँ यो शब्द चाहिँ मैले यहाँबाट भन्दिनँ तर मान्छेले शङ्का गर्ने ठाउँ होइन मान्छेले क्वेसन चाहिँ रेज गर्ने ठाउँ चाहिँ छ किनभने नेपालको विश्वविद्यालयलाई ध्वस्त बनाउनलाई यहाँ काहीँ न काहीँ घुसपेट चाहिँ छ है किनभने वर्षौँदेखि यो कुरा भएको होइन त्यही विद्यार्थी सङ्गठन जो अहिले क्रान्तिकारी माओवादीकै पार्टीका नेताहरू उनीहरू विद्यार्थी सङ्गठनमा हुँदाखेरि ढुङ्गामुढा गरेका विश्वविद्यालयमा ताला लगाएकाहरू होइन उनीहरू मन्त्री भइसके तैपनि शैक्षिक क्यालेन्डर बन्न सकेका छैन त्यो हुनासाथ त काहीँ न काहीँ सेटिङ छ भन्ने त छ नि चिर्न नसकेको होइन काहीँ न काहीँ लेनदेन छ टेबल मुनिको छ भन्ने कुरा ल धन्यवाद टेबल मुनिको छ कि टेबल माथिको छ अब त्यो चाहिँ पक्षमा नजाउँ र मसँग त्यो तथ्य छैन तर चाहिँ के हो भने अहिलेको तर यसलाई बहसको विषय होइन यो बहसको विषय जरुर हो तर अहिलेकै प्रधानमन्त्रीले चाहिँ अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय सबै विश्वविद्यालयको कुलपतिले पनि के भन्नुभएको छ भने विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर किन भएन क्यालेन्डर किन लागू नगरेको भनेर बारम्बार चाहिँ यो प्रश्नहरू उठाउनु भएको छ र यो प्रश्न उठाइराखेको सन्दर्भमा चाहिँ के हो भने विश्वविद्यालयका पदाधिकारीले यो प्रश्न चाहिँ
सुन्नु पर्छ र त्यसको जवाफ चाहिँ दिनु जरुरी छ हजुर हामीले यो त्रिभुवन विश्वविद्यालय भित्रको विकृतिको सवालमा यो विषयलाई मन नलाग्दा पनि उठाउनै बाध्य भयौँ हामी हैन अब अर्को कुरा जाउँ न विकृति भित्रकै हैन सेवा आयोगको अध्यक्ष एक वर्षसम्म खाली थियो अहिले भर्खरै नियुक्त हुनुभयो हैन यो सेवा आयोगमा नियुक्तिमा पनि यति ढिलाइ चाहिँ किन हुने रहेछ अब यो मैले बुझे अनुसार अहिले जो नियुक्त हुनुभयो उहाँ चाहिँ हाम्रो देवेन्द्र पौडेल चाहिँ शिक्षा मन्त्री हुने बेलामै नियुक्त हुने भन्ने चर्चा थियो हजुर हामीले बजारमा अहिलेको जो मान्छे चाहिँ नियुक्त हुने हो उहाँकै नाम चाहिँ सुनेका थियौँ हजुर अनि तर चाहिँ के हो भने त्यहाँ गठबन्धनभित्र हजुर अथवा गठबन्धनभित्र पनि अब जो नियुक्त हुनुपर्ने त्यहीभित्रैबाट चाहिँ अर्को वैकल्पिक चाहिँ क्यान्डिडेट लगाएर चाहिँ गएको हुनाले ढिला भयो भन्ने चाहिँ भएको हो नत्र अहिलेको प्रधानमन्त्रीले यो गठबन्धनभित्र जला परेको थियो त्यो पहिले नै चाहिँ दिन चाहिँ तयार हुनुभएको थियो यो चाहिँ त्यही आफैभित्रको चाहिँ समीकरण कारणले ढिला भएको हो अरू कारणले होइन अहिले चाहिँ प्राध्यापक डाक्टर घनश्याम भट्टराई नियुक्त हुनुभयो होइन उहाँ चाहिँ इतिहासविद हुनुहुन्छ क्यारे इतिहासविद हुनुहुन्छ अब त्यसमा प्रतिस्पर्धी या आवेदन दिएका 79 रहेछन् 79 मध्ये उहाँलाई छानियो होइन उहाँको कार्यकालमा अबको यो सेवा आयोगले चाहिँ के गर्छ होइन अब निश्चित रूपमा सेवा आयोगको काम भनेको त कर्मचारीलाई बढुवा गर्ने पारिश्रमिक बढाइदिने होइन नियुक्ति गरिदिने करारमा राख्ने स्थायी गरिदिने त्यति हो सेवा आयोगको काम भनेको चाहिँ स्थायी शिक्षक र कर्मचारीको नियुक्ति नयाँ नियुक्ति र बढुवा हो यसले चाहिँ स्यालेरीहरू बढाउँदैन यसले भत्ता बढाउँदैन त्यो चाहिँ यस्ता कार्यकारी परिषदको काम हो त्यो त्यस कारण यसले चाहिँ शिक्षकहरूको नियुक्ति र कर्मचारीको प्राध्यापकको नियुक्ति र कर्मचारीको नियुक्ति बढुवाको कुरा काम यसले गर्छ र हामी के कामना गर्छौँ भने अहिलेसम्म जति पनि रोकेर बसेका छन् उहाँको कार्यक्रममा यो कामहरू हुन् सबैले चाहिँ आफ्नो पेसागत मर्यादा अभिवृद्धि गर्ने चाहिँ अवसरहरू पान् भन्ने हामीले कामना गरेका छौँ अहिलेको भिसीको कार्यकाल कति छ अब पाङ्गे उहाँको 4-5 महिना होला अबको भिसी कस्तो आउनुपर्छ भन्ने लाग्छ यहाँलाई होइन अबको भिसी एउटा त विश्वविद्यालय बुझेको आउनु पऱ्यो अर्को कुरो विश्वविद्यालय बुझेर मात्रै भएन राजनीति पनि बुझे आउनु पऱ्यो किनभने विश्वविद्यालय भनेको चाहिँ राजनीतिभन्दा टाढा छैन हुन त यहाँले अघि प्राध्यापकले चाहिँ यसो गर्छौँ विद्यालय यसो गर्छौँ भन्नुभयो त्यही त्यसो गर्ने प्राध्यापक र विद्यार्थीसँग चाहिँ मिलेर काम गर्ने हो बेसीले त्योभन्दा एकदम छुट्टै बसेर आइसोलेटेड बसेर छुट्टै रूपमा बसेर काम गर्ने होइन तिनीसँग बिजेर काम गर्ने हो त्यस कारण विद्यार्थी प्राध्यापक कर्मचारी का समस्याहरू बुझेको विश्वविद्यालयको शिक्षा बुझेको अझ भन्छु भने मैले त्रिभुवन विश्वविद्यालयको खस्काउँदा गुणस्तर किन भएको छ त्यो बुझेको र राजनीति पनि बुझेको मान्छे चाहिँ त्रिभुवन विश्वविद्यालयको विषय हुनुपर्छ भन्ने हो अहिलेको बास्कोटाले राजनीति बुझेनन् होइन उहाँले बुझ्नुभयो बुझ्नु भएन मैले त्यो कुरा भन्दिनँ तर के हो भने राजनीति बुझेकै चाहिँ त्यहाँ हुनुपर्छ होइन उहाँले बुझ्नुभएको बुझ्नु भएको छैन मैले भन्दिनँ उहाँले बुझ्नुभएको छ होला तर के हो भने कामहरू स्मुथ चाहिँ स्मुथली गएन नि त कामहरू स्मुथली नगयो भने त कहीँ न कहीँ उहाँले चाहिँ कोर्डिनेसन गर्नेमा चाहिँ उहाँ चुकेको हो कि भन्ने मलाई लाग्छ कि नत्र त्यो सरल हुन्थ्यो नि त उहाँ त फेरि स्वास्थ्य क्षेत्रको हुनुहुन्छ क्यारे होइन होइन स्वास्थ्य क्षेत्रको भएर भिसी नहुने भन्ने होइन नि यसभन्दा पहिले नै स्वास्थ्य क्षेत्रको मान्छेहरू भिसी हुनुभएको छ नि त यही फिल्डको चाहिँ आउनु सक्यो नि त त्यो त हजुर अब म समयको अन्तिममा छु अघि यहाँकै सन्दर्भ जोडेर म अन्तिम प्रश्न राखेर यसलाई क्लोज गर्छु गुल्मीका अधिकांश युवाहरू त्यति बेला जो छ पढेकाहरू उनीहरू लोकसेवाको तयारी गरेर ब्याचलर पछि नै लोकसेवाको तयारी गरेर नेपाल सरकारको निजामतीमा प्रवेश गरेर सचिव भएर रिटायर भएका धेरै छन् यहाँको समकालीनहरू पनि अधिकांश निजामतीमै लडे होलान् तपाईँ मात्रै उप टियुको सेवा चाहिँ प्राध्यापक क्षेत्र चाहिँ राम्रो हो उत्कृष्ट हो यो चाहिँ सम्मानजनक छ भनेर त्यता लोभिएर जानुभयो अहिले चाहिँ कता कता त्यता नगएर निजामती गए भए सचिव भएर धेरै पड्काउनु पाइन्थ्यो कि भन्ने यहाँलाई लागिरहेको छ जस्तो लाग्यो होइन त्यो त्यो एउटा पाटो छ होइन यहाँ राम्रो विद्यार्थी भएर प्राध्यापन क्षेत्र छान्नुभयो होइन तपाईँलाई लाग्दैन म त्रिभुवन विश्वविद्यालय देशकै जेठो विश्वविद्यालयमा छु अब नेपालको यो विश्वविद्यालय पनि यो अक्सफोर्ड जस्तो क्याम्ब्रिज जस्तो या हार्वर्ड युनिभर्सिटी जस्तो पहिले जति हुन्थ्यो भन्ने कहिले लागेन त्यहाँभित्र यत्रो 26 वर्ष चल्दाखेरि हजुरले दुइटै कुरा भन्नुभयो म नेपालको त्रिभुवन विश्वविद्यालय अक्सफोर्ड जस्तो भइदिए हवाई जस्तो भइदिए होइन हावर जस्तो भइदिए मलाई त्यो लागेको छ तर के भने त्यो चाहिँ अब मलाई लागेर मात्रै पनि भएन त्यो सबै परिस्थितिले त्यो वातावरणले त्यो दिनु पऱ्यो र यो कुरा मलाई लागेको छ यो कुरा तपाईँले सही कुरा भन्नुभयो र नेपालका जति पनि अब चाहिँ आउने क्रममा चाहिँ जति विषयहरू छन् त्यो विषयहरूसँग त्यो इमेजिनेसन त्यो चाहिँ सपना हुनुपर्छ भन्ने मलाई लाग्छ तर अर्को कुरा जुन भन्नुभयो मेरा साथीहरू अहिले चाहिँ नेपाल सरकारको सचिव पनि हुनुहुन्छ तर म त्यहाँ सचिव भएर चाहिँ जान पाइनँ होइन म त्यहाँ गएर मैले जित्थेँ मलाई त्यो लाग्दैन र चाहिँ निजामती कर्मचारीमा जति पनि छन् त्यो पड्काउने भन्ने पनि सबै छन् भन्ने मलाई लाग्दैन किनभने धेरै मान्छे स्वच्छ छविकार हुनुहुन्छ कोही एक दुईजना मान्छेहरू कहीँ केही केसहरू आयो होला नत्र त्यस्तो मलाई लाग्छ तर जति तपाईँहरू प्राध्यापकहरू चाहिँ राम्रो भनेर त्यहाँ जानुहुन्छ नि यो अक्सफोर्डहरू बनाउने क्याम्ब्रिज जस्तो बनाउने या हार्वर्ड युनिभर्सिटी जस्तो बनाउने भन्ने चाहिँ तपाईँहरूले त्यो पढ्न चाहिँ भयो
र त्यो सपना देखेर घुम्नु पनि हुन्छ र बौद्धिक बहसमा तपाईहरु चाहिँ छलफलमा पनि बस्नु हुन्छ हैन तर समस्या चाहिँ कहाँ देखिन्छ भने जसरी भिसी या नेतृत्वले चाहिँ राम्रो भिजन लिएर आएर सबैलाई समेटेर त्यूलाई सुधार्ने कार्यक्रम दिन सकेन या ट्र्याक दिन सकेन भने जस्तै तपाईहरु जस्तो प्राध्यापक या नियुक्त हुने कर्मचारीहरु पनि यो दलगत पार्टीको झोला छोडेर एकदमै हामी चाहिँ शिक्षाविद हौ हामी चाहिँ एकेडेमिसियन हौ त्यसकारण हाम्रो भनेको शिक्षाको विस्तार शिक्षाको राम्रो बनाउनमै हुनुपर्छ यो राजनीतिक झोला बोकेर यो तान्तुनको राजनीति र झगडा चाहिँ टियुको कम्पाउन्ड भित्र गर्नु हुँदैन भनेर त्यो चेत चाहिँ किन नआएको होला हैन हामीलाई चेत नआएको हैन हामीलाई प्रशस्त चेत छ र हामीले त्यो अनुसार चाहिँ हाम्रो फंक्शनिङ पनि छ त्यो क्रियाकलाप पनि छ तर जहाँसम्म चाहिँ अब अहिलेको भिसीको नियुक्ति प्रक्रिया त अब ऐन अनुसारै भइराखेको छ ऐन के हामीले ऐनलाई चेन्ज गर्नुपर्छ त्यसकारणले गर्दाखेरि अब कि हामीले ऐनको संरचना परिवर्तन गर्नुपर्यो नत्र चाहिँ अब अहिले त अब ऐन अनुसारै चल्नु पर्यो नि त्यसकारण चाहिँ अब शिक्षा मन्त्रीले चाहिँ सिफारिस गर्ने समितिले त्यसपछि चाहिँ कुलपतिले नियुक्ति गर्ने भन्ने हो त्यो नै छ अहिले त हैन त्यो नियुक्ति प्रक्रिया छ तर प्राध्यापनमा रहनेहरु चाहिँ यो झोले किन बन्ने भनेको के पार्टी हैन झोले त कोही बनेकै छैन नि झोले झोले भन्ने कस्तो भन्दाखेरि जल्ले चाहिँ आफ्नो ड्युटी पूरा गर्दैन हैन जो चाहिँ पार्टी अफिसमा मात्रै धाउँछ जसले अनावश्यक काम गर्छ त्यसलाई चाहिँ अब झोले भन्नुहोस् न बरु तर तपाईँको झोलेको चाहिँ परिभाषा के हो त्यसलाई डिफाइन गर्नु पऱ्यो स्कुल पढाउने शिक्षक पनि झोले बनाएकै विश्वविद्यालयको शिक्षकलाई अथवा विश्वविद्यालयको प्राध्यापकलाई तपाईँले चाहिँ राजनीतिबाट चाहिँ एकदमै मुक्त राख्छौँ मुक्त हुनुपर्छ भन्नुहुन्छ भने यो कुरा चाहिँ मैले मान्दिनँ किनभने विश्वविद्यालयलाई विश्वविद्यालयको शिक्षालाई चाहिँ सन्देश दिने यस्तो हुनुपर्छ भन्ने उस्तो हुनुपर्छ भन्ने त्यसको मार्गदर्शन गर्ने त्यसपछि चाहिँ सरकारले गरेका कामहरूमा चाहिँ औँला ठडाउने काम कसले हो भने त विश्वविद्यालयको प्राध्यापकहरूले हो नि ऊ फ्री छैन त एकाडेमिक मान्छे हो नि त न कसले गर्छ उसले ब्युरोक्राटले सचिवले गर्न सक्छ प्राध्यापकले राजनीति गर्ने होइन नि एउटा सचेत नागरिक उत्पादन गर्ने हो विद्यार्थी उत्पादन गर्ने हो होइन ठिक छ प्राध्यापकले राजनीति गरेर कहाँ चुनाव लड्न गएको छ र गएको छैन नि त आफ्नो कुराहरू भनिएको छ आफ्नो कुराहरू लेखिएको छ विभिन्न मिडियामा भनिएको छ नि त त्यस कारण के हो भने प्राध्यापकलाई चाहिँ राजनीतिबाट मुक्त राख्ने ठिक छ कुनै पनि पार्टीको सदस्य हुन भन्नुहोस् त्यो ठिक छ हुन भएन पाइएन त्यो नियम ल्याउने हो भने त्यो नियम चाहिँ कार्यान्वयन गर्नु पऱ्यो तर राजनीतिको बारेमा बोल्ने भएन भाषण गर्ने भएन भन्ने कुरा चाहिँ यो कुरा गलत छ यदि यो कुरा हुने हो भने नेपालको राजनीति झन् पछाडि पर्छ र यहाँ चाहिँ निरङ्कुश तत्त्वहरू चाहिँ अगाडि आउँछ यो कुरा अन्तिममा भनिदिनुहोस् अब यो सरकारले भ्रष्टाचार विरुद्ध केही फाइल खोलेको छ त्यसले केही राम्रो सङ्केत दिएको छ केहीमा पूर्वाग्रही भयो कि भनिन्छ यो प्रचण्ड नेतृत्वको सरकारले देशमा व्याप्त भ्रष्टाचार अन्त्यको लागि यो विभिन्न काण्डहरूको फाइल खोलिरहँदा ती संलग्नमाथि जो अहिले हिरासतमा छन् र अनुसन्धान भइरहेछ उनीहरूमाथि कारवाही गर्न सक्ला अब निश्चित रूपमा कारवाही गर्न सक्नुपर्छ र प्रचण्ड सरकारले जुन चाहिँ फाइलहरू खोलेको छ त्यो फाइललाई चाहिँ टुङ्गो लगाउनुपर्छ यदि टुङ्गो लगाएन भने यो चाहिँ त्यसको चाहिँ त्यति मिनिङ रहन्न यसलाई टुङ्गो लगाउनुपर्छ र अरू पनि यस्ता फाइलहरू छन् भने यसलाई खोल्नु पऱ्यो र तर चाहिँ खोलेपछि टुङ्गो लगाउनु पऱ्यो खोल्ने अनि मान्छेको नाम एक्सपोज गरिदिने अनि त्योमा कारवाही नहुने भयो भने फेरि सरकारप्रति पनि मान्छेको चाहिँ त्यति सकारात्मक भावना हुँदैन एउटा कुरा यो पक्ष पऱ्यो अब अरू चाहिँ अब जति मान्छेहरू चाहिँ अब चाहिँ विभिन्न पदाधिकारीहरू यो भ्रष्टाचारमा जोडिएका छन् उनीहरूको बारेमा चाहिँ जनतालाई चाहिँ दुधको दुध पानीको पानी चाहिँ क्लियर गरिदिनुपर्छ नत्र यो पटका चाहिँ पड्का पनि बम नपड्काउने भयो भने चाहिँ यो काम हुँदैन पटका पड्काएर चाहिँ मान्छेलाई तर्साइदिने अनि चाहिँ खास इन्डिङमा नपुग्ने भयो भने यसले राम्रो सन्देश चाहिँ दिँदैन तर मैले सुने अनुसार चाहिँ प्रधानमन्त्रीले बोले अनुसार चाहिँ यसलाई चाहिँ इन्डिङमै पुर्याउने भन्ने चाहिँ छ मलाई लाग्छ यो सरकार त्यसमा सफल हुन्छ तर आस्थाको आधारमा अरू पार्टीकालाई टार्गेट गरियो आफ्नो पार्टीका संलग्न र मुछेकाहरूलाई चाहिँ अनुसन्धानको दायरामा पनि तानिएन भन्ने पनि छ नि होइन यदि त्यस्तो छ भने जनताको त्यस्तो प्रश्न छ भने अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो नि त दुधको दुध पानीको पानी बनाइदिनु पऱ्यो भन्ने कुरा त्यही हो नि त कसैको बारेमा प्रश्नहरू उठेका छन् भने त्यसलाई चाहिँ क्लियर गराउनु पऱ्यो कसरी क्लियर गर्ने चाहे माओवादीकै नेता भए पनि त्यो सबैको हुनु पऱ्यो माओवादीलाई चाहिँ भ्रष्टाचार भए पनि माओवादीलाई नचिने भन्ने हुन्छ र यो त अहिले त सरकार हो नि त सरकारले गर्ने काम छैन भने सरकारले त माओवादी एमाले काङ्ग्रेस अथवा राजसभा भनेर त चिन्नु भएन नि त भ्रष्टाचारमा को संलग्न हो को संलग्न होइन भन्ने आधारमा मात्रै चाहिँ हेर्नु पऱ्यो नि त हस् एकदमै स्पष्ट विचार र समयको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद धेरै धेरै धन्यवाद चन्द्रबानीजी हस् धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द जिएनएन एचडी टेलिभिजनबाट प्रसारित कार्यक्रम विषयान्तरमा आज हामीले कक्षा 12 नतिजापछि त्यसमै आधारित भएर त्यसको समीक्षा गर्दै नेपालमा उच्च शिक्षाको अवस्था किन कमजोर किन जग्गा लिँदैछ अब सुधारको लागि के हुनुपर्छ लगायतका विषयमा हामीले एकजना शिक्षाविद त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि प्राध्यापनरत प्राध्यापक डाक्टर सूर्य थापासँग हामीले जान्ने प्रयास गऱ्यौँ यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार
brought to you by Kathmandu Engineering College is where you learn. Chito Bhanekai World Link Nepal Finance Limited.